तो गाइस ये है पेशोक का नज़ारा, भैया ने पहना वो तमंग ड्रेस है, अच्छा दिख रहा है आप सबको। माफी पनि गर्न सकूँ तपाईहरुको आशीर्वाद लागोस् हैन प्लीज तपाईले एकदमै उन्नति परिस्थिति गर्नुस् तपाईलाई हेलो एंड नमस्ते टू ऑल, वेलकम बैक टू माय चैनल। सो दोस्तों आप सब कैसे हो, मैं तो बहुत ही बढ़िया, उम्मीद करता हूँ आप सब भी बढ़िया होंगे। सो गाइज अभी तो मैं फिलहाल पेशोक में हूँ और दार्जिलिंग जा रहा हूँ गाइज, तो फिलहाल मौसम तो एक नंबर हो रखी है, धूप भी लगा हुआ है, तो अभी तो कुछ कह नहीं सकते क्योंकि बारिश भी हो सकता है। तो हम लोग जा रहे हैं बसंत भैया के साथ और हमारे साथ है दादी भैया। आप लोग कहाँ से हो जी? कलकत्ता से। ये जो ड्रेस पहना है ना, कौन सा ड्रेस है पता है आपको? ये जो आपने पहना है वो तमंग ड्रेस है, इसको तमंग ड्रेस बोलते हैं, और वो तो कमन है नेपाली ड्रेस। जो ये आपने पहना है, ये भैया ने पहना है, वो तमंग ड्रेस है, अच्छा दिख रहा है आप सबको। थैंक यू। सो गाइस यहाँ पे कुछ टूरिस्ट है अपने मजे में, चाय पत्ती टी बुसेस। यहाँ पे आप वो उस पार तक पूरा का पूरा जो है चाय पत्ती ही दिखने को मिलेगी, ये आगे जो है सारा का सारा। आपको बता दूं कि आज मैं दार्जिलिंग किस लिए जा रहा हूँ। हम लोग एक्चुअली एक दार्जिलिंग में गांव है, वहाँ पे एक पेशेंट है बहुत ही सीरियस कंडीशन में है, जो फाइनेंशियल कंडीशन है वो भी काफ़ी मतलब मजबूत नहीं है। इसीलिए बसंत भैया, जड़ी भैया और हम जा रहे हैं साथ में, और बसंत भैया और जड़ी भैया वहाँ जाके उन्हें थोड़ा सा हेल्प करेंगे और बाद में देखेंगे गाइस। तो इन्जॉय करते हैं आज का सफ़र को, और ये पीछे चेक करें गाइस, एकदम हरा भरा चाय पत्तियाँ। आगे जो है दुकान में हमने ब्रेकफास्ट ऑर्डर कर रखी है, तो सारा कुछ वहाँ पे बन रहा है, अब जाके खाएंगे। और गाइस यहाँ पे थोड़ा सा ध्यान देना होगा क्योंकि रोडों के बीच में है। आज हमारे साथ है डोलू बोलू भाभी जी, सब लोगों को मेरा प्रणाम। सो गाइस ये अपना टी हो गया रेडी, तो अब इसको खाते हैं और यहाँ बाहर जाके थोड़ा सा व्यू दिखाते हैं आपको। और जड़ी भैया कैसा है? ठीक है, ठीक है। ओ भाई साहब ये चेक करें गाइस, आगे चेक करें कैलिंगपोंग एंड यहाँ पेशोक। तो अभी यहाँ से ऊपर जाएंगे दार्जिलिंग के वहाँ। सो गाइस जो अपना ब्रेकफास्ट है वो आ चुका है, यहाँ पे है रोटी अंडा और आलू। भाभी जी तो खाना खा के भी ख़त्म कर चुका है। रड़ी भैया खाना आया? ब्रेकफास्ट आ रहा है आपका, चलो ठीक है। तो भाई खाने के बाद मिलते हैं, फटाफट इसको ख़त्म करते हैं। ब्रेकफास्ट हो गया है खा पी के ख़त्म, अब वक्त है यहाँ से निकलने का गाइस, क्योंकि हमें लेट भी हो रहा है, जल्दी पहुँचना है वहाँ पे। तो गाइस निकलते हैं। ये है हमारा पेशोक का नज़ारा, बहुत ही ज़्यादा टूरिस्ट आज भी यहाँ पे आया हुआ है। गाड़ी घुमियो मेरो इतना बाटो में गाड़ी घुमाइज। बहुत ही मुश्किलों के बाद हम लोग यहाँ पे आ पहुँचे हैं, ये अपना गाड़ी वहाँ पे पार्किंग, फिर भी हम यहाँ दीदी के घर आ पहुँचे हैं जो हमारे दीदी है, अभी उनसे मिल के। हेलो निकै दिन भयो डायलिस पनि राम्रो भएन, त्यो पेसोक रोग भएर त्यहाँ इन्फेक्सन भएछ ज्वरोको कि, अन्त पुरा
चिसो गाडीले तपाईको चाहिँ दुईटा किड्नी कि एउटा हजुर दुईटा दुईटा किड्नी हजुर दुईटा दुईटा किड्नी किड्नी कोही दिने नि पाएको छैन होला तपाईले अब किड्नी दिने पाए हुन्छ नि त्यत्रो त हामी त सक्दैन है पैसा खर्च हजुर किड्नी लाउनु तिमी के लाग्छ हजुर लाग्छ नि अब चेकहरु गर्नु खालि 3-4 लाख लाग्छ हजुर हजुर हो त्यत्रो पैसा त हाम्रो यो चाहिँ तपाईको आफ्नो घर हो नि यो रेन्टकै माथि मालिकको लागि रेन्ट चाहिँ कति तिर्नुहुन्छ 3000 त्यो चाहिँ कसरी तिर्नुहुन्छ अन्त रेन्टको अब उसको काम भयो भने उसले दिन्छ उसको कामबाट दिन्छ नभए दिनको चाहिँ हाम्रो सन्तानहरूले पुगरे 500-1000 रुपियाँ गरेर उठाइदिन्छ अन्त दिन्छ अझै के गर्नुहुन्छ दाजु चाहिँ अहिले त्यही त काम यता कामै भएन हो कति भइसक्यो काम नभएको 4-5 महिना बेसी भइसक्यो अब घरको मान्छेले पनि कति दियोस् त अन्त उनीहरूले माविसेर अब दिनु त दिन्छ अलिअलि अन्त यता कामै भएन काम भएन उता सिलगढीमा सिक्युरिटी गार्ड त्यो गर्छु भनेर चाहिँ गएको छैन बिचकै रहेछ नि है तपाईँलाई स्याहार्ने बेलामा छैन नि स्याहार्ने मान्छे छैन ड्युटी नगरी भएन त्यसपछि अनि दिदी बहिनीहरू छ उनीहरू पनि त आफ्नो घर हेर्नु पर्यो उनीहरूले हुनु त अब अलिअलि खर्च त दिन्छ तपाईँको नाम चाहिँ दिदी मेरो नाम रेखा रेखा भुटिया रेखा भुटिया हजुर के हाम्रो यहाँ दिदी चाहिँ रेखा भुटिया हुनुहुँदो रहेछ है अनि दिदी चाहिँ अहिले किडनी पेसेन्ट हुनुहुन्छ किडनीको प्रब्लम भएर चाहिँ अहिले डायलिसिसहरू गर्नुहुन्छ अनि उहाँलाई एकदमै दुःखमा हुनुहुँदो रहेछ है परिस्थिति पनि अब दिदीको त्यस्तै रहेछ अब बुझिहाल्नु भयो हजुरहरूले होइन हजुरहरू पनि केही हेल्प गर्नु मन लाग्यो भने गर्दा हुन्छ है त्यही हो अनि आज चाहिँ तपाईँको लागि सानो एउटा अलिकति ल्याइदिएको छु है एकछिन दिदीको चाहिँ अब यो के अरे किडनीको प्रब्लम भएको चाहिँ 2 साल भएको रहेछ है है अन्त 2 सालमा त अलिअलि भएको पैसा रुपियाँ पनि अब त्यो सबै छार्लम छिर्लीमै भएछ दिदीको कन्डिसन पनि एकदम गम्भीर रहेछ मतलब कमाउने बाटोहरू पनि त्यति छैन रहेछ होइन अनि कमाउने बाटो छैन रहेछ अनि दाजु दिदीको हस्बेन्ड जो हुनुहुन्छ उहाँ पनि अब त्यस्तो कामहरू छैन रहेछ है अहिले सेक्युरिटी गार्डको लागि चाहिँ सिलगढी जानुभएको रहेछ अनि किडनी पेसेन्टलाई त साह्रो पर्छ महिना कति कतिको दिनमा दिदी डायलिसिस गर्नुपर्छ कोही बेला 3 पल्ट कोही बेला 2 पल्ट गर्नुपर्छ कि अलिक सास बढेको राम्रो 3 पल्ट ए हजुर एकदमै साह्रो रहेछ होइन अब कोही किडनी दिने मान्छे पायो भने पनि दिदीले अब उहाँलाई लाउने अवस्था छैन रहेछ है आफूले लाउनु सक्दैन अरे अब यसरी नै दिदीले गुजारा गरिरहनु पर्यो अनि हजुरलाई पनि कसैलाई अब इन्ट्रेस्ट छ र कसैलाई हेल्प गर्नु मन छ र दिदीलाई अब बचाउनु मन छ राम्रो गर्नु मन छ भने हजुरहरूले पनि कसैले अब किडनी डोनेटहरू कोही गर्नु हुनुहुन्छ भने हजुरहरूले मलाई कन्ट्याक्ट गर्दा हुन्छ है अनि डाइरेक्ट दिदीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ दिदीको म डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर राखिदिन्छु है त्यो जुन चाहिँ मैले आज पैसा लिएर आएको छु त्यो चाहिँ मलाई पठाइदिनु भएको छ महेन्द्र थापा सरले त्यो चाहिँ हङकङबाट पठाइदिनु भएको है त्यो चाहिँ के को लागि पठाइदिनु भएको भन्दा चाहिँ उहाँको चाहिँ छोरा नानीको चाहिँ बर्थडे रहेछ यही 27 तारिक चाहिँ भाइको नाम चाहिँ नमन रहेछ नमन भाइ छोराको बर्थडेमा चाहिँ कसैलाई जहाँ प्रब्लम छ जहाँ दुःख छ होइन त्यहाँ गएर दिनु भन्नुभएको थियो अनि मैले तपाईँले मलाई अस्ति म्यासेज गर्नुभएको थियो है मलाई केही हेल्प गरिदिनुहोस् भाइ भनेर त्यो भन्नुहुँदाखेरि चाहिँ मैले सरसँग कुरा गर्दा अँ एकदम ठिक छ मलाई हेल्प गरिदिनु भन्नुभयो हो अनि के भनिदिनुहुन्छ मलाई दिदी धन्यवाद होइन ठुलो धन्यवाद एकदमै हामीलाई यस्तो ठुलो हेल्प गरिदिनु भयो तपाईँले अहिले त हाम्रो परिस्थिति नै त्यस्तो छ बिमारले हामीलाई पुरा साह्रो पारिसकेको छ तपाईँले एकदम धेरै धेरै धन्यवाद भन्नु नि मलाई एकदम धेरै धेरै धन्यवाद हामीलाई यस्तो ठुलो हेल्प गर्नुभयो यस्तो भाइहरू यस्तो टाढोबाट आउनुभयो मेरो लागि यस्तो हेल्प गर्नुको लागि सबै तपाईँहरूको सबै टिमलाई तपाईँलाई सबैलाई तपाईँको नानीलाई सबैलाई धन्यवाद सबै तपाईँको नानीलाई एकदम राम्रो होस् तपाईँको नानीको बर्थडेको एकदम विश राम्रो सबै पुगोस् तपाईँलाई धेरै धेरै धन्यवाद सबै सबै सबैलाई नै धन्यवाद जुत्ताहरू खोलेर आयो भने किनभने दिदी किडनी गयो त 15, 16, 17, 18, 19, 20 है सरले मलाई टक्कै 20 पठाइदिनु भएको थियो दिदी नरुनु मन सानो नगर्नु होइन अब के गर्नु दिदी परिस्थिति त्यस्तै हुन्छ मान्छेको लाइफमा सब त्यो त्यस्तै खालको हुँदो रहेछ है तर पनि तपाईँले अब यति नै यो त ठुलो नै सहयोग हो नि 20 भनेर होइन उहाँले चिन्नु पनि हुँदैन तपाईँलाई न त मैले चिन्छु तपाईँलाई है तपाईँले त मेरो भिडियोहरू हेरिदिनु हुँदैछ थ्याङ्क यू दिदी होइन आउने दिनमा अझै यसरी हेल्पहरू म आफै पनि गर्न सकौँ तपाईँहरूको आशीर्वाद लागोस् होइन तपाईँले एकदमै
मलाई त्यही इच्छा छ जी, सबैलाई यसरी हेल्प गर्ने इच्छा छ भनेको जस्तो हुँदैन है। अनि त्यो भयो दिदी होइन, अनि हाम्रो जोडेन दाले पनि अलिकति हेल्प गर्छु भन्नुभएको छ, तपाईँ कति गर्ने? 25 तपाईँ 2500 है, लाइक सिमा गर्नु तपाईँ है, जोडेन दाले 2500 गर्नुहुन्छ, म 2500 गर्छु है। अनि त्योभन्दा बेसी त कसरी पनि गर्नु दिदी, मेरो नि अब ब्लग हेर्नु भयो नि तपाईँले है, परिस्थिति त्यस्तै छ, दिनु त मन लाग्छ नि दिदी तर हुनु पनि पऱ्यो नि त। अनि जोडिन्दाहरू मेरो चाहिँ नम्बरै त्यही हो, अस्ति पनि 2500 दिएको हो, आज पनि 2500 1000 2500 है 2500 भनेपछि तपाईँको आज जोडिन्दा र मैले गर्दाखेरि 35 भयो है, 25 भयो है। ल दिदी अब आशीर्वाद चाहिँ बनाइराख्नुहोस् हो होइन, तपाईँको पनि अब बिमारी त अब यो जाति त हुन सक्दैन, यसलाई चेन्ज चाहिँ गर्नुपर्छ है, किडनी अब कसैले डोनेट गर्ने पायो भने चाहिँ राम्रो हुन्थ्यो, कसै त्यस्तो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ र डोनेट किडनी गर्नु चाहनुहुन्छ भने यहाँ दिदीलाई कन्ट्याक्ट गर्दा हुन्छ, म नम्बर राखिराखिदिएको हुन्छु है। अब हुन त अब यस्तो संसारमा सबैलाई नै प्रब्लम छ, कतिलाई दुःख छ, कतिलाई अब के छ कस्तो भइरहेको छ नि होइन, आफूले जाँदा सक्छ र अब जब पैसा आउँछ म त्यसरी हेल्पहरू पुऱ्याउनु जाँदैछु गरिरहेको छु होइन। ए हो कहाँ गर्नु? ए अच्छा अच्छा, त्यहाँ चाहिँ छोड्नुभयो, खास घर चाहिँ कहाँ हुन्थ्यो तपाईँ? खास घर चाहिँ यता दार्जिलिङ नै, दार्जिलिङ चाहिँ कहाँ हो खास घर? यता आफ्नो घर चाहिँ त्यहीँ छ, आफ्नो घर त छैन, माइता ए दाजुहरूको छ, टक्कै 25000 भयो है, एक दुई पच्चिस हुनुपर्छ त्यहाँ हेल्प गर्नु जानु भनेर म त अचानक गएँ, अब अन्डाहरूकै किनेको थिइनँ, यहाँ दोकानमा हेरेको ज्यादा रहेन रहेछ अब अन्डै, जति त सबै लिएर आएँ है, हो त एकदमै अब यस्तै हुन्छ, तपाईँले एकदमै रिकभर छिटो गरोस् होइन, त्यही नै छ हाम्रोबाट त, अन्त यहाँ यसरी नै हेल्प तपाईँले अरूबाट पाओस् है, छिटो नै तपाईँ जाति होस् यही नै भन्छु। तर अब कोही बेला जिउ बिसन्चो हुन्छ, उता पनि सक्दैन हो, अन्त रिजर्भै आउनुपर्छ, त्यही भएर 700-800 त अब लिन्छ। अनि बाँकीमा छ अरे, कति जस्तो बाँकी दिनुपर्छ? बाँकी छ 5000, त्यो हस्पिटलमै दिनु छ 5000 त, त्यहाँदेखि यता दबाई दोकानमै छ। इन्जेक्सनको कति लिन्छ? इन्जेक्सनको 1600 हजुर, बाहिर किन्दा चाहिँ? बाहिर किन्दा त 2500 गभर्मेन्ट हस्पिटलमा 1600 हजुर, बाहिर प्राइभेटमा चाहिँ 2500 पर्छ, सिलगढीबाट ल्यायो भने चाहिँ गभर्मेन्ट हस्पिटलमा चाहिँ जहिले पनि हुन्छ, एभाइलेबल हुन्छ हुन्छ कि, गभर्मेन्टले पनि दिन्छ एउटा चाहिँ, त्यो चाहिँ एउटा खालि दिन्छ हो, अन्त हाम्रो चाहिँ ब्लडै नभएर चाहिँ मलाई चाहिँ 3 लगाउनु भनेपछि गभर्मेन्ट हस्पिटलबाट चाहिँ एउटा पाएँ तपाईँले 1600 होइन, त्यो चाहिँ फ्री हो, ए त्यो चाहिँ फ्री हो, अरू चाहिँ किन्नु, ए अरू चाहिँ किन्नु पर्ने रहेछ है। अनि हजुरले बुझिहाल्नु भयो गम्भीर अवस्था दिदीको है, अनि ल हुन्छ दिदी है, एकदमै तपाईँ छिटो रिकभर होस्, जाति होस् है। भाइ दिदी का कन्डिसन बहुत ही खराब था, तो बहुत ही इमोसनल हो गया, तो मैं तो उतना प्रिपेयर करके नहीं आया था, जस्ट भैया के साथ घूमने के लिए आया था एक्चुअली, तो मैंने भी अभी जितना मेरे से हो सका इमरजेंसी में मैंने कर दिया दीदी को थोड़ा सा। सो भाई अब यहाँ से निकलते हैं, तो आज का वीडियो भी यहीं पे एंड करते हैं, वीडियो कैसा लगा प्लीज़ कमेंट लाइक एंड शेयर, नहीं हो तो सब्सक्राइब कर देना, लाइक कर देना, फिर मिलते किसी नए वीडियो में, तब तक के लिए बाय बाय, टेक केयर, जय हिंद। और एक बार अभी मैं एक मिनट अभी मैं ये वीडियो को यहीं पे एंड करके जा रहा हूँ दार्जिलिंग बाजार घूमने, वो भी दिखाऊंगा गाइस नेक्स्ट वीडियो में, तो तब तक के लिए बना रहिए।